मेरो शारीरिक अस्वस्थको कारणले गर्दाखेरि केही महिनासम्म मैले जनताको सेवामा आउन सकेको थिइनँ। यसको निम्ति म क्षमा प्रार्थी छु र गत 10 तारिकदेखि यसरी फेरि जनताको सेवामा म आएको छु। हुन त त्यस समयभित्रमा पनि मैले आफ्नो कलमले र आफ्नो मस्तिष्कले गर्ने काम र कागजपत्र काम गरि नै रहेको थिएँ बिरामी अवस्थामा भए पनि। र यसै क्रममा अस्ति 13 तारिक जनवरीको दिन पार्टीको एउटा पोलिसी मेकिङ बडी छ जसलाई स्ट्यान्डिङ कमिटी भनिन्छ, यसको सभा सौरेनीमा भएको थियो र हिज 15 तारिक केन्द्रीय समिति अनि केन्द्रीय भारतीय सङ्गठनका नेतृत्वहरूकोलाई लिएर दार्जिलिङको एक निजी होटलमा यस्तै सभा राखेको थियो र यसलाई क्रमबद्ध रूपमा अगाडि लानको निम्ति दुई दिवसीय साङ्गठनिक सभाको निम्ति 16 तारिक आज र भोलि 17 तारिक कालिम्पोङ जिल्ला समितिलाई मैले समय दिएको थिएँ अनि समय मागेको पनि थिएँ र यसै अनुरूप आज बिहान म दार्जिलिङबाट यहाँ कालिम्पोङ आएँ अनि सोझै 11 बजेको समय थियो तर 11:30 अहिले लगातार 5:30 बजीसम्म पटक पटक दुई खेप गरेर साङ्गठनिक सभाहरू भयो र भोलि पनि साङ्गठनिक सभा हुनेछ र यस्तै प्रकारले 19 र 20 कर्सियङ महकुमा समिति, 21 तारिक मिरिक सौरेनी महकुमा समिति र 24 अनि 25 दार्जिलिङ महकुमा समितिको साङ्गठनिक विषयवस्तुमा र साङ्गठन आफ्नो पार्टीलाई सुदृढ र सबल बनाउनको निम्ति यो साङ्गठनिक रिपोर्ट जान्नको निम्ति पनि साथसाथै पार्टीगत हैसियतले अब पार्टीले कुन दिशापट्टि लाग्नुपर्ने कस्तो एउटा दिशा निर्देशन गर्नुपर्ने यसको एउटा प्रिलिमिनरी मिटिङ जस्तो हो र यो हामी गर्दै आएका हौँ र आज यसै क्रममा म मुडा कालिम्पोङ आएको हौँ। साङ्गठनिक कार्यक्रमहरू पनि पाहाडमा भइरहँदा तपाईँहरूको पार्टीलाई कतिको चुनौती छ यो चुनाउ अघिको यो परिवेशमा? यस्तो हेर्नुहोस् हेर्नुहोस् मैले तपाईँहरूलाई बारम्बार यो भन्दै आएको छु कि कुनै पनि राजनैतिक दलले कुनै पनि गतिविधि गर्न सक्छ, राजनैतिक गतिविधि गर्न सक्छ। यो एउटा संविधानले र यो एउटा मौलिक अधिकारभित्रको क्षेत्रमा पर्छ। जहाँसम्म तपाईँले जसको नाम उच्चारण गर्नुभयो त्यो नाम उच्चारण म गर्न चाहन्न र मैले अगावै नै भनिसकेको छु उहाँ मेरो सिलेबसमा पनि छैन, न त उहाँहरू मेरो अब्जेक्ट हो न सब्जेक्ट हो। त्यसले गर्दा तपाईँको प्रश्नलाई त्यसको उत्तर दिन चाहन्न। तथापि म यही भन्न चाहन्छु हाम्रो निम्ति कुनै पनि राजनीतिक दलको गतिविधि चुनौतीपूर्ण रूपले हामी हेर्न नै छैनौँ। चुनौती हामीलाई के को निम्ति छ भन्दाखेरि चाहिँ हाम्रो भूभागले अहिलेसम्म संवैधानिक न्याय पाएको छैन, यो हाम्रो लागि चुनौती हो र यो चुनौतीपट्टि चाहिँ हामी चिन्तित छौँ। तर कुनै पनि राजनीतिक दलले चुनावमा प्रतिस्पर्धा गर्ने एक्टिभिटी या उहाँको गतिविधिले गर्दाखेरि चाहिँ हामी त्यसको लागि चाहिँ चुनौती मान्दैनौँ अनि त्योसँग हामी कुनै प्रकारको एउटा भय या डर पनि छैन। हामी पनि हामीसँग पनि हामीले पनि गर्नु पाउने मौका छ, हामी पनि गर्छौँ, उहाँहरूले पनि गर्ने काम हो गर्छन्। तर चुनौती हामीलाई छ भने मैले अघि नै फेरि बारम्बार म बताउन चाहन्छु कि यस भूभाग दार्जिलिङ पहाड तराई र डुवर्सको भूभाग अनि भारतीय गोर्खाहरूले जुन प्रकारको संवैधानिक अन्याय भइरहेको छ यसको न्याय पाउनको निम्ति जुन चुनौती मैले लिएको छु 13 तारिक डिसेम्बरको दिन छुक्राको जनसभामा तपाईँहरूलाई सार्वजनिक पनि गरेँ, यो विषयमा चाहिँ हामी यसलाई चाहिँ चुनौती पनि लिएको छौँ अनि यो विषयमा चाहिँ हामी ज्यादा चिन्तित छौँ। चुनाव अगाडि चाहिँ पक्का पक्की नै झन्डै यो 11 जनजाति मान्यता पाउँछ भन्ने खालको कुरा गरिरहेको छ नि, यसलाई के भन्नु? होइन हेर्नुहोस् कसैले पनि यदि 11 जनजातिको विषय लिएर यदि 11 जनजातिमा 10 जनजाति त हाम्रो गोर्खा समाजमा पर्छ, धिमाल जाति यो हाम्रो समाजमा पर्दैन, तथापि हाम्रो फुटहिल्स दार्जिलिङको फुटहिल्स यो मतिगरा अनि नक्सलबाडीमा उहाँहरू बसोबासो गर्छन्, ज्यादातर त्यहाँ छन्।
उहाँहरूको 11 जातिलाई जनजातिको दर्जा यदि केन्द्र सरकारको तर्फबाट राजु विष्टजी होस् या निरज जिम्बाजी होस् उहाँले ल्याएर आउँछ भने हामी स्वागत गर्छौँ यसको। तर कहीँ कतै त्यहाँ सङ्घाको घडी पनि त्यहाँ देखिएको छ, किनभने बारम्बार यहाँबाट जतिजनाले पनि आरटिआई गरे, आरटिआईमा यही लेखिएको छ अनि आरजिआईलाई आरटिआई गर्दा पनि यही लेखेको छ, 5 मोडालिटिजभित्र यो परेको छैन। अब यो मोडालिटिजको लागि एमेन्डमेन्ट कहिले गर्छ या क्याबिनेट मिटिङ कहिले गर्छ त्यो अहिलेसम्म बताएको छैन। जबसम्म केन्द्रको क्याबिनेट मिटिङमा आरजिआईको यो 5 मोडालिटिजमा एमेन्डमेन्ट आउँदैन, अलिकति भन्दैमा आउँछ जस्तो त लागेको छ। तर यदि एमेन्डमेन्ट गरेर यो चुनावभन्दा अगाडि नै केन्द्र सरकारको क्याबिनेटको मिटिङ गरेर यो आरजिआईको मोडालिटिजमाथि एमेन्डमेन्ट गरेर चाहिँ यदि 11 जातिले जनजातिको दर्जा पायो भने एकदम स्वागत योग्य हो, हामी यसको स्वागत गर्छौँ अनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। माग तपाईँले जुन संवैधानिक माग जुन चाहिँ गर्नुभएको थियो चिठी पठाउनु त्यसलाई त्यसको अहिले फर्दर के भइरहेछ कस्तो रहेछ? हेर्नुहोस्, मैले यो माग सार्वजनिक गरेको केवल 1-2 मात्र हो, 13 डिसेम्बरमा गरेको, आज 16 त्यसले गर्दाखेरि यो बिचमा एउटा मैले प्रेस विज्ञप्ति जारी गरेको थिएँ। त्यो प्रेस विज्ञप्ति जति बेला हाम्रो दार्जिलिङको पदयात्रा भएको थियो त्यो उहाँलाई पदयात्रीहरूलाई नेतृत्वलाई मैले धन्यवाद दिँदाखेरि एउटा प्रेस आएको थियो, तपाईँहरूले पनि त्यसलाई क्यारी गर्नुभयो, यसको निम्ति धन्यवाद पनि दिन चाहन्छु। तर त्यो प्रेसमा के भनेको थियो भने संवैधानिक मान्यता लिएर एउटा न्याय लिएर संवैधानिक न्याय लिएर मान्यता होइन संवैधानिकमै न्याय लिएर जुन कुरा 1949 सालको भारत भुटान मैत्री सन्धि र 1950 सालको भारत नेपाल मैत्री सन्धिको कुरोमाथि भारत सरकारले गम्भीरतासँग लिएको हुनुपर्छ, तर कहीँ कतै यो विषय कुनै पनि समय अन्तर्राष्ट्रिय मञ्चमा या इन्टरनेसनल फोरममा उठेको खण्डमा भारतलाई घात हुन्छ भनेर मैले प्रेस गरेको थिएँ त्यस समय। अनि लगत्तै अस्ति 7 जनवरीको दिन मैले भारतका सम्माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र भाइ मोदीजी साथसाथै पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई यसको पत्रचार गरिसक्यो अनि त्यसमा 1949 साल र 1950 सालको मैत्री सन्धिहरू दुई देशको मैत्री सन्धि मात्र होइन त्यसमा हाम्रो यो क्षेत्र नर्थ इस्ट काउन्सिल या डोनरमा पनि अन्तर्भुक्त हुनुपर्छ भन्ने गरेको छौँ। र तपाईँहरूलाई यसमा पनि मैले जानकारी अलिकति दिन चाहन्छु, किनभने यो 1971 सालको नर्थ इस्ट काउन्सिल एक्ट जो बनियो अनि त्यस अन्तर्गत त्यस समय 1971 सालमा सिक्किम भारतको एउटा राज्यको रूपमा थिएन, त्यो एउटा अलग्गै देश थियो र 1971 सालमा 7 राज्य भनौँ 7 राज्य अनि केन्द्रशासित प्रदेश लाई लिएर उत्तर पूर्वी क्षेत्रको बनिएको थियो अनि 2002 फेरि 1971 सालको नर्थ इस्ट काउन्सिलको एक्टलाई एमेन्डमेन्ट गरेर 2002 सिक्किमलाई नर्थ इस्ट काउन्सिलमा हालियो। तर अचम्मको कुरो थियो त्यो नहालेको भए ठिकै थियो, हालिसक्दाखेरि चाहिँ के भयो भन्दाखेरि उता 7 सिस्टर जसलाई 7 भनिन्छ 7 राज्य जसलाई नर्थ इस्ट काउन्सिल दिइसकेको थियो ज आसामदेखि उता र एउटा चाहिँ एउटा सिस्टर 8 भयो, अहिले 8 सिस्टर भयो, एउटा चाहिँ सिक्किम छ। तर यो बिचको भाग जो श्रीरामपुरदेखि लिएर सिक्किमको सम्मको भाग रङ्पुसम्मको भाग चाहिँ जुन चाहिँ छ यसमा चाहिँ कन्टिग्युटी छैन र त्यसले गर्दाखेरि हामीले यो क्षेत्रलाई पनि एउटा प्रपोज एरियाको मापदण्डभित्र राखेर हामीलाई पनि यो नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्ने हाम्रो माग थियो र यो मागको लिएर पनि त्यो चिठीमा मैले उद्धृत गरिएको छ, यो पठाइएको छ र यो दुईवटा चिजहरूमा चाहिँ हामी एकदम गम्भीर छौँ र हामीले काम गरिरहेको छौँ। आउँदो दिनहरूमा यसको सेमिनार सिम्पोजियमहरू पनि गर्छौँ, साथसाथै कन्स्टिट्युसनल एक्सपर्ट इन्टरनेसनल रिलेसनमाथिको एक्सपर्टहरूसँग पनि हामीले सम्बन्ध काँसिरहेको छौँ र यसको अलग्गै एउटा स्टेयरिङ कमिटी पनि 9 स्टेयरिङ कमिटी पनि बनिँदैछ र त्योमाथि पनि हामी उहाँहरूले पनि यसलाई अगाडि बढाएर जान्छ। तर तपाईँलाई तपाईँहरूको च्यानल मार्फत यही भन्न चाहन्छु कि यो चिज हासिल गर्नको निम्ति आन्दोलन त हुन्छ तर यो आन्दोलन बौद्धिक आन्दोलन हुन्छ र यहाँ कुनै प्रकारको स्ट्राइक हुँदैन, हामी कसैलाई सहीद बनाउँदैनौँ, कसैको एउटा सामान्य जीवन नै रहन्छ यहाँ, तर हामी बौद्धिक आन्दोलनसँगै यो एउटा बौद्धिक विषय भएकोले गर्दा बौद्धिक आन्दोलनसँगै यो कुरोबाट चाहिँ हामीले छिनापाना गर्नुपर्छ र हामीले यसमा लागि परेका छौँ।